हेलो टु एभ्रिवान, वेलकम टु माई च्यानल। आज हामी नेक्स्ट पार्टमा छौँ। हामी नेक्स्ट पार्टमा 4B पेन्सिल र 8B। अब हामीले यो दुईटा पेन्सिलको हेल्पले एप्पल स्केच गर्न जाँदैछौँ। फर्स्टमा हामीलाई 4B युज हुन्छ। 4Bले हामीलाई लाइट सोर्स पहिला छुट्याउनु पर्ने हुन्छ। यसरी हजुरहरूले पनि छुट्याउनु होला। अब हजुरहरूले छुट्याएपछि इनलाइन सेडिङ टोन युज गर्नुपर्ने हुन्छ। यहाँ त्यो मेरो फर्स्ट भिडियोमा नि रहेको छ, त्यसको बारेमा। हामीलाई इनलाइन सेडिङ टोन एकदम लाइटली युज गर्नुपर्ने हुन्छ। डार्कली युज गऱ्यो भने पछि हामीले ब्लेन्डिङ गर्न गाह्रो हुन्छ। हामीलाई एउटा कुरा फोकस गर्नुपर्ने हुन्छ, लाइट सोर्सलाई टच नगरी काम गर्नुपर्ने हुन्छ हामीलाई। अब हामीले यतिको लेभलमा कम्प्लिट गरेपछि भित्रको लाइनहरूलाई पनि डार्क गरेर सेडिङ गर्नुपर्ने हुन्छ। अब हामीलाई न्यापकिन पेपरले एकदम लाइट वेट गरेर ब्लेन्डिङ गर्नुपर्ने हुन्छ। अब फेरि हामीले 4B पेन्सिलले सेडिङ गर्नुपर्ने हुन्छ, फ्ल्याट सेडिङ। कि हामीले फर्स्टमा भित्रमा डार्क गरेको नि त्यसरी नै हामीले अहिले पनि यसरी भित्रमा डार्क गर्नुपर्ने हुन्छ। अब हामीलाई यो न्यापकिन पेपरले लाइट सोर्सको बाहिर ब्लेन्डिङ गर्नुपर्ने हुन्छ। अब हामीलाई 8B पेन्सिलले सेडिङ गर्नुपर्ने हुन्छ। अब हामीले डार्क एरियालाई फोकस गरेर डार्क गर्दै गयो भने रियलिस्टिक लुक्स आउँछ हाम्रो एप्पलमा।
अब हामीलाई हगिनेको टिस्यु पेपरलाई यसरी फोल्ड गरेर युज गर्नुपर्ने हुन्छ। अब हामीलाई हगिनेको फर्स्टको स्टेपले ब्लेन्डिङ गर्नुपर्ने हुन्छ। अब हामीलाई फेरि 8B पेन्सिल लिएर आउटलाइनलाई डार्क गर्नुपर्ने हुन्छ। अब हामीलाई फिनिसिङ टच दिनको लागि कलर पेन्सिल युज गर्नुपर्ने हुन्छ, छैन भने युज नगर्दा नै हुन्छ। यो कलर पेन्सिलले हामीलाई चारकोल पेन्सिलको जस्तो काम गर्छ। अब हामीले यसको स्याडो पनि छुपाउनु पर्ने हुन्छ।
अब हामीलाई लाइट सोर्स देखाउनको लागि इरेजर नर्मल इरेजरले मेटाउनु पर्ने हुन्छ यसरी। अब हामीलाई फेरि लास्ट टाइम 8B पेन्सिलले डार्क एरियालाई एकदम डार्क गर्दै जानुपर्ने हुन्छ। अब हामीलाई फेरि 4B पेन्सिल लाइट टोन दिँदै जानुपर्ने हुन्छ। त्यति प्रोफेसनल लेभलको त भएको छैन, तर बिगिनर लेभलको लागि यो बेस्ट प्र्याक्टिस हो। हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।